अब यस्ता जति पनि बदमास फटा किसिमका मालिकहरू छन् यी सबै जेल जान्छन्। उसको विरोधमा हेर्नुहोस् एउटा एफआईआर भइसकिरहेछ। अनि सेकेन्ड एफआईआर मैले यो हेर्नुहोस् पीएफ डिपार्टमेन्टबाटै हिजोको दिनमा यो लेटर मैले पाएँ। अनि अर्को एउटा सेकेन्ड एफआईआर पनि भइसकिरहेछ। अब उहाँमाथि कारबाही हुनेछ। अब 2,09,00,000 रुपियाँ अहिलेसम्म पीएफ एकाउन्टमा डिपोजिट गरेको छैन। अनि कसरी यस प्रकारको फ्रड गर्दा रहेछन् भन्दा यो पीएफ डिपार्टमेन्टमा पनि मैले इन्भेस्टिगेसन गरेँ। के रहेछ भने कुराहरू राख्नु पर्दाखेरि चाहिँ के समस्या छ भन्दाखेरि चाहिँ विशेष यहाँ विगत दिनदेखिको नम्बर 1 त पीएफको पैसाहरूबाट वञ्चित छौँ र करोडौँ रुपियाँभन्दा धेरै ज्यादा रकम हाम्रो यहाँ कर्मचारी बगानमा खटिखाने मजदुर दाजुभाइहरूको चाहिँ बाँकी छ र यस्तो खालको धेरै लङ्गुमा अब सहुलियतहरू पैसा रुपियाँहरूदेखि लिएर चाहिँ समस्याहरू भएको छ र विगत दिनदेखि लङ्गु चिया बगान 105 दिनको स्ट्राइक पश्चात एकपल्ट लकआउट भयो। लकआउट भए पश्चात त्यहाँदेखि हाम्रो दैनिक रोजगारको समस्या र यहाँबाट अब जति पनि कर्मचारीहरू धेरै जग्गा पलायन हुनु पर्यो र यस्तो धेरै समस्याहरू र विगत दिनको बोनसहरूबाट पनि वञ्चित छ, पाएको छैन। अब अहिले जुन चाहिँ दिवालीको अगाडिसम्म पनि विगत महिनामा गरेको कामको तलब रकम अनि वेजेसहरू केही पनि यस्तो यहाँबाट हासिल गर्नु सकेको छैन र लङभ्यूको खटिखाने मजदुर दाजुभाइ दिदीबहिनीहरू धेरै दिनदेखि बाहिर काम गर्नु परिरहेको छ र लङभ्यू बगानको अहिले अवस्था एकदमै राम्रो छैन। अहिले लङभ्यू टी गार्डन तपाईँको 1245 जना वर्करले चल्ने चियापत्ती बगान अहिले मात्रै 50 देखि 60 जना कर्मचारीको उपस्थिति छ। यसर्थ यसरी पलायन हुनु परेको कारण चाहिँ के भन्दाखेरि चाहिँ मालिकको कमी कमजोरी, म्यानेजमेन्टको कमी कमजोरी, यो धेरै कुराहरूले चाहिँ यहाँ सताएर समस्यामा पारेको कारणले आज हामीले ट्रेड युनियन मार्फत एमपी महोदयलाई निमन्त्रणा गरेको थियौँ कि यहाँ यसो उहाँले चाहिँ आफ्नो प्रथमचोटि लङभ्यूमा पाइला हालेर चाहिँ यो समस्याको समाधान गरिदियोस् भन्ने उहाँलाई हाम्रोबाट निवेदन। साथै म खरसाङ डिभिजन जेएनएलएफ प्रेसिडेन्टको हैसियतमा उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट वेलकम स्वागत। साथै आज यहाँको जति पनि दुखी गरेर जे जसो गरेर आफ्नो 2019 को बेलामा उहाँलाई एउटा जिताएर विजय बनाएर सांसद बनाएर पठाएको छ। टोटल खरसाङ डिभिजनमा 292वटा बुथमा 290वटा बुथमा चाहिँ हामीले भारी मतले जिताएर हामीले एमपी बनाएर पठाएको छौँ। ल अब दार्जिलिङको समस्या चाहिँ चियापत्ती बगानको मात्रै होइन, धेरै जातिहरूको मुद्दाहरूको यस्तो समस्या छ र राजुजीलाई चाहिँ अब एउटा गोर्खा भएको नाताले अझै जिम्मेवारीहरू बढेर गएको छ दार्जिलिङको र विगत दिनतिर अब यस्तो 10 साल अगाडि एमपीहरू भएर गयो तर उहाँहरूले त्यति गम्भीरतापूर्वक अब लिनु भएन। तर अब राजुजी चाहिँ एउटा गोर्खा भएको नाताले यहाँको सारा जनताले पनि अझै धेरै आशा हामी गोर्खा भएको नाताले गर्दाखेरि उहाँको जिम्मेवारी बढेर जान्छ। यसर्थ लङभ्यूको यो विषयमा लेखेको अब धेरै कागजहरू छ, उहाँलाई अब दिन्छु। उहाँले चाहिँ यसलाई अध्ययन गरेर चाहिँ लङभ्यूको विषय नायकजी, निरज जिम्बाज्यू, निमाज्यू, साथै अमेरिका भारतीय जनता पार्टीका दार्जिलिङका अध्यक्ष मनोज देवानज्यू र समस्त आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई गोर्खे सलाम। हुन त यो बाटो म हिँडिरहेको तर आज स्पेसल एउटा इन्भिटेसन पनि थियो, निमा दाजुको स्पेसल एउटा रिक्वेस्ट पनि थियो। त्यस कारणले आज म यो लङभ्यू टी स्टेटमा आएँ र आउनुभन्दा अगाडि पनि मैले धेरै यो चिया बगान जुन आज जुन अवस्थामा छ यो अवस्थाको कारण के हो
र यहाँका मालिकले कुन प्रकारको अन्याय अत्याचार गरेको छ त्यसको छानबिन सबै गरेर म कागज पनि लिएर आएको छु। र अब यस्ता जति पनि बदमास फटा किसिमका मालिकहरू छन् यी सबै जेल जान्छन्। उसको विरोधमा हेर्नुहोस् एउटा एफआइआर भइसकिरहेछ। अनि सेकेन्ड एफआइआर मैले यो हेर्नुहोस् पीएफ डिपार्टमेन्टबाटै हिजोको दिनमा यो लेटर मैले पाएँ। अनि अर्को एउटा सेकेन्ड एफआइआर पनि भइसकिरहेछ। अब उहाँमाथि कारबाही हुनेछ। म तपाईँलाई जुन भन्नुहुन्थ्यो पीएफ डिपोजिट यानी जो एम्प्लोयरको जुन मालिक वर्गको जो पैसा डिपोजिट गर्नु पर्थ्यो त्यो नगरेको 2000 हेर्नुहोस् 15 देखि 19 यानी मार्च 19 1,35,00,000 है दाजु। अनि मतलब अप्रेलदेखि लिएर अहिले सुबुनको 74 लाख रुपियाँ यानी टोटल 2,09 लाख रुपियाँ अहिले सुबुन पीएफ एकाउन्टमा डिपोजिट गरेको छैन। अनि कसरी यस प्रकारको फ्रड गर्दा रहेछन् भन्दा यो पीएफ डिपार्टमेन्टमा पनि मैले इन्भेस्टिगेसन गरेँ। के रहेछ भने पीएफ डिपार्टमेन्टमा सपोज यहाँनिर कर्मचारी 1100 हुनुहुन्थ्यो। 1100 जनामा यो चतुर चण्डाल मालिकले के गर्दो रहेछ भने 70 जनाको चाहिँ पीएफ डिपोजिट गरिदिँदो रहेछ। अब त्यो चलान त एउटै हुन्छ। अब त्यो क्रस चेक उनीहरूले चेकलिस्ट चेक गर्दाखेरि यो मालिक वर्गको पनि आयो भन्ने त भयो। तर अब 1100 जनामा 70 जनाको आयो, अरूको आउँदै आएन। त्यसरी फ्रड गरेको यो पकडमा आयो। यसका माथि एफआइआर पनि हुँदैछ र आउँदो दिनमा यसका माथि कारबाही पनि हुन्छ। अनि हेर्नुहोस् अरू जति पनि चिया बगानहरू आज जुन अवस्थामा छन्, जति बन्द भएका छन्, लकआउट भएका छन्, या मालिकले अन्याय अत्याचार गरेर जबरजस्ती चिया बगान बन्द राखेर अरू केही व्यवसाय गर्ने एउटा सोचमा बसेका छन्। म सबैलाई भन्न चाहन्छु, हजुरहरूलाई एउटा आश्वासन पनि दिन चाहन्छु, टी बोर्डमा पनि एउटा कानुन हामीहरूसँग छ जसको उपयोग गरेर सबै बन्द भएका चिया बगानलाई केन्द्र सरकारले टेकओभर गर्ने अनि केन्द्र सरकारले यी बन्द भएका चिया बगान चलाउने। आउँदो दिनमा अब 2021 मा भारतीय जनता पार्टीको र त्यसमा तपाईहरू जिएनएलएफ साथीहरूको नि ठुलो योगदान हुनेछ। तपाईहरूको सहयोगले गर्दा पश्चिम बङ्गालमा यो क्षेत्रमा भारतीय जनता पार्टीको सरकार बनिन्छ। त्यसका बादमा हामीहरू केन्द्र सरकारलाई, मेरो बातचित पनि भइसकिरहेछ, केन्द्र सरकारले यसका लागि कोसिस पनि गरेको हो। केन्द्र सरकारले बन्द भएका चिया बगान डुवर्सका टेकओभर गर्छु भन्दा यहाँको स्टेट गभर्नमेन्ट आएर चाहिँ गर्न दिएन। उहाँहरूले कोर्टमा गएर स्टे गरायो। यसले चाहिँ के बुझिन्छ भन्दाखेरि यहाँको स्टेट गभर्नमेन्ट चाहे त्यो सिपिएम होस् चाहेको टिएमसी होस् चाहँदैन कि चिया बगानको उद्धार होस्, यहाँका कर्मचारीको उद्धार होस्। किन चाहँदैन? किनभने उनीहरूलाई गोर्खा जति कमजोर भयो त्यति फाइदा टिएमसीलाई छ। त्यही भएर गोर्खालाई चाहिँ कसरी कमजोर र लाचार राख्ने त्यति मात्रै एजेन्डा सिपिएमको पनि थियो, आज टिएमसीको पनि हो। यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस् हामीहरूको एउटा ठुलो जिम्मेदारी छ, मेरो स्वयंको पनि छ। आज हामीहरू सबैले पार्टी विस्तार होइन, गोर्खा जातिको विस्तार कसरी हुन्छ त्यतातिर लाग्नुपर्छ। यी झन्डा देखाउँदैछन् नि, झन्डा भनेका आफै आइहाल्छन्, देखिहाल्छ। तर जातिको झन्डा र जातिको विस्तार चाहिँ सर्वप्रथम हुनुपर्छ। हामीहरूमाथि एकता छैन। भाषण ठुला ठुला नेताहरूले गर्छन्, ती नेताहरूले पनि अनुशासन र नियम पालन गरेका हुँदैनन्। यो अवस्थालाई हामीहरूले परिवर्तन गर्नुपर्छ र हामीहरू सबै जागरुक भयौँ भने ती नेताहरूलाई पनि हामीहरू फोर्स गर्न सकिन्छ, सही रास्तामा हिँडाउन सकिन्छ। त्यही भएर हिजो मलाई कुनै प्रेसले सोधे, अब फ्याक्टर चाहिँ के हो भन्दा फ्याक्टर हामीहरूको जनता हो। अब कुनै जिजिएम फ्याक्टर होइन, बिजेपी फ्याक्टर होइन, जिएनएलए फ्याक्टर होइन, एक्सवाइजेड पार्टी होइन। फ्याक्टर भनेको चाहिँ हामीहरूको जनता हो, जागरुक जनता हो, कालिम्पोङ र दार्जिलिङको जनता हो, खरसाङको जनता हो, यो लोङब्यूमा बस्ने हामीहरूका तमाम समस्त जनताहरू हुन्। अनि हेर्नुहोस्, मलाई सांसद बनाउनु भयो, 1.5 साल जति हुन लाग्यो, 8 महिना कोरोना भयो। तर 8 महिना मैले टाइम पाउँदा पार्लियामेन्ट हाउसमा ठोकी ठोकी जय गोर्खा भनी मैले भाषण दिएको छु। आजसम्म 17वटा सांसद गइसके।
तर यो रेकर्डमा तपाईहरुले उठाएर हेर्नुहोस्, यति सबन छाती ठोकेर टेबल ठोकेर बोलेको सायद थिएन पनि होला। म ऋणी छु तपाईहरुको, यो मेरो कर्तव्य पनि हो। अब कुनै पनि सांसद हुँदा उनले 5 साल जसरी पनि निकाल्नु पर्छ, तर मेरा लागि पोलिटिक्स इम्पोर्टेन्ट होइन। मेरा लागि मेरा जाति र मेरा मान्छे ज्यादा इम्पोर्टेन्ट हुन्। म पोलिटिक्समा पैसा कमाउन या कुनै कुर्सी ताकेर आएको पनि होइन। र आज पनि मेरो प्रथम कर्तव्य भनेको जातिको उन्मुक्ति र उद्धार नै हो। भोलि पनि त्यही नै हुनेछ। म आजसम्म पनि त्यही काम गर्दैछु, आउँदो दिनमा पनि त्यही काम गर्छु। चिया बगानलाई लिएर भारत सरकारले एउटा ठुलो बिल पास गर्यो। तपाईहरुले त हेर्नु पनि भयो होला, मैले धेरैचोटि यो कुरा विषयवस्तुहरू राखिसके। आउँदो दिनमा चिया बगानमा काम गर्ने श्रमिकहरूले मिनिमम वेज कम से कम 300 रुपियाँ पाउनेछन्। कानुन बनिसक्यो, रुल्स बनिँदैछ, 2-3 महिनामा त्यो लागू हुन्छ। अरू पर्जापट्टा अब चुनाव जितेर बीजेपीलाई सरकारमा आउन दिनुहोस्, आका भोलिपल्ट पर्जापट्टा हामीहरूको डिस्ट्रिब्युसन हुन्छ। यी सबै कुराहरू फेरि चुनावका बेलामा पनि अरू बेलामा पनि गरौँला। तर मुख्य हामीहरूका कुरा भनेको 11 जनजाति र स्थायी राजनीतिक समाधान। हामीहरू सबै गोर्खाले स्थायी राजनीतिक समाधान भनेको गोर्खाले नै बुझ्छौँ। भारतीय जनता पार्टीले पनि 2019 मा स्थायी राजनीतिक समाधान गर्छु भनेर लेखिदिएको छ संकल्प पत्रमा। आज ठुला नेताहरू जनतालाई भ्रमित गर्ने काम पनि गर्दैछन्। अब ममता दिदीले दिने अरे गोर्खाल्यान्ड, अब ममता दिदीले दिने अरे पीपीएस। ल हेर्नु त कति अचम्मको कुरो, छक्कै पर्नु छ। अच्छा सुन्नुहोस्, अगर हामीहरूलाई यहाँदेखि अमेरिका जानु पर्यो भने साइकलमा चढेर पुगिन्छ? एरोप्लेनमा चढ्नु पर्यो नि त्यसका लागि त। अब मान्छे अमेरिका जानको लागि साइकलमा चढेर हिँडे, कहाँ जाने भन्दा अमेरिका जाने। ल हेर त हामीले लाटो सम्झेको। हामीहरूको जुन स्थायी राजनीतिक समाधान र 11 जनजातिको स्टेटस दिने काम सिर्फ और सिर्फ मात्र भारतको संविधानले दिन सक्छ, अरू कसैले दिन सक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। भारतको कन्स्टिट्युसनले, भारतको संविधानको अन्तर्गत मात्रै हामीहरूको स्थायी राजनीतिक समाधान हुन सक्छ र हामीहरूको 11 जातिले जनजातिको दर्जा पनि त्यो कन्स्टिट्युसनका माध्यम मार्फत मात्रै पाउन सकिन्छ। दिदीले दिने काम होइन, दिदीले दिन सक्दैन, अरू कसैले पनि दिन सक्दैन। र संविधानमा संशोधन गरेर संविधानको अन्तर्गत कानुन बनेर मात्रै हामीहरूको समाधान हुन्छ। त्यो समाधान गर्ने काम संसद भवनको हो। त्यो संसद भवन चलाउने काम, बिल पास गराउने काम केन्द्र सरकारको हो, त्यो मोदीजीको काम हो, त्यो अमित शाहजीको काम हो। उहाँहरूले मलाई आश्वासन पनि दिनुभएको छ। र योपालि चुनाव पनि आउँदैछ। म कोसिस गर्दैछु, जोडतोडले कोसिस गर्दैछु कि चुनावभन्दा अगाडि केही न केही गरेर म आफ्नो गोर्खे सन्तानका लागि अवश्य देखाउने छु। अब मान्छेले झुक्याउन दिँदिन म कसैलाई, कुनै नेताले जनतालाई झुक्याउन पाउँदैन। अब धेरै झुक्काए। आजदेखि हामीले दुःख पाएको, हामीले दुःख पाएको कारण यो लोङभ्यूको मालिक भन्दा हामीहरूका नेताहरूले गर्दा बेसी हो। त्यही भएर अब हामीहरू हेर्नुहोस्, झुटको राजनीतितिर लाग्नु हुँदैन है। हामीले सत्यका साथमा, सत्यका मार्गमा हिँड्नुपर्छ। सबै जनताहरू तपाईहरू सचेत हुनुहुन्छ। तपाईहरूले मलाई ठुलो माया र यत्रो बेसी भोट दिएर जिताएर मलाई सांसद बनाउनु भयो, मेरो त कर्तव्य हो, त्यसको म पालन गर्छु। अनि हामीहरू सबै एलायन्स पार्टीका साथीहरू, दाजुहरू सबै मेरा साथमा हुनुहुन्छ। मेरो हात मजबुत बनाइदिनु भएको छ, त्यसका लागि म उहाँहरूप्रति पनि कृतज्ञ छु, आभार छु। र हेर्नुहोस्, आउँदो दिनमा धेरै ठुला काम हुन्छन्। हेर्नुहोस्, यो पीपीएस भनेको सानो काम होइन नि, यो साइकल किन्ने जस्तो काम होइन नि, यो ठुलो भव्य काम हो, यत्रो ठुलो काम हो। त्यसका लागि पनि काम चल्दैछ। हामीहरूको केन्द्रको सरकार, अमित शाहज्यू, मोदीज्यू स्वयं हामीहरूको विषयवस्तुलाई लिएर धेरै गम्भीर हुनुहुन्छ र उहाँले पनि, उहाँसँग पनि धेरैचोटि यो विषयलाई लिएर कुराकानी भइसकिरहेछ। हामीहरूका लागि चाँडै नै केही न केही खुसखबरी आउँछ।
तपाईँहरू यसरी यति राति पनि यहाँनिर आएर यसरी भेला भइदिनु भयो, त्यसका लागि म तपाईँहरूका प्रति धेरै आभारी पनि छु। आउँदो दिनमा पनि म हजुरहरू माझ यसरी नै आइराख्छु। तपाईँहरूको गाउँ समाजमा केही पनि समस्या हुँदाखेरि मनोजजी पनि हुनुहुन्छ, निमा सर पनि यहाँ हुनुहुन्छ, निमा दाजु पनि हुनुहुन्छ, हामीहरूका विधायकज्यू पनि हुनुहुन्छ दार्जिलिङबाट। त्यस्तो केही समस्याहरू पर्दाखेरि मलाई याद गर्नुहोस्। म हमेसा कोसिस गर्छु प्रोएक्टिभली केही न केही जे पनि समस्याको समाधान हुन्छ त्यो कुरा मलाई थाहा छ, त्यसको समाधान गर्नका लागि म पनि लागिराख्छु। एकचोटि फेरि पनि तपाईँहरूले यति साँझ पनि आएर यो माया देखाइदिएकोमा तपाईँहरूप्रति धेरै कृतज्ञ छु, आभारी छु। भारत माता की जय, जय गोर्खा।